नमस्ते जय नेपाल आराम हुनुहुन्छ सबैजना हामी चाहिँ दमम एयरपोर्टमा हाम्रो नेपालीका केन्द्रीय सदस्य विदेशीय प्रमुख समन्वय प्रमुखज्यू आउँदै हुनुहुन्छ उहाँको वेटिङ गर्दैछौँ र भोलि हुने कार्यक्रमलाई सभ्य र भएको उहाँ दमम एयरपोर्ट आइपुगिसक्नु भएको छ भित्र निक्लिँदै हुन्छ हामी उहाँलाई पर्खाइमा छौँ जति सक्दो उहाँ चाँडो बाहिर निक्लिनु साथै हामी उहाँलाई स्वागत गरेर हाम्रो कार्यक्रम लिएर गएर रियाददेखिबाट भोलि कार्यक्रम सफल गर्नलाई खोज्दैछौँ त्यसकारण तपाईँ सबैहरूको तपाईँ सबै सहयोगको आशा गरेका छौँ र तपाईँहरूको हामी भोलि पर्खाइमा छौँ हलमा हामी पर्खेर बस्ने छौँ र तपाईँहरूलाई सबै हामी कुर्ने पनि छौँ त्यहाँ कुरेर तपाईँहरूको कार्यक्रम हो हाम्रो डेमोक्रेट भन्ने सबैको अधिवेशन हो तपाईँहरूको अधिवेशन तेस्रो राष्ट्रिय महाधिवेशन यहाँ सबैको सहयोगले सफल गर्नु होला हार्दिक अनुरोध गर्छु हस्त नमस्ते जय नेपाल सम्पूर्णमा नमस्कार हाम्रो आदरणीय नेता किरण राज पौडेल शर्मा दाजु यति बेला तमाम एयरपोर्ट त्यति बेला आदरणीय हाम्रो नेता हाम्रो जनसमर्पण समिति साउदी अरबको तर्फबाट स्वागत छ उहाँ चाहिँ यति बेला दमाम एयरपोर्टमा आइसक्नु भएको छ